कुटिला लिपिलाई उत्तरी छवि लिपि पनि भन्ने गरिन्छ। यो लिपि भारतबाट प्रारम्भ भएको हो। यस लिपिलाई भारतमा विकटाक्षर पनि भन्ने गरिन्छ। पुरातात्त्विकहरूले भने यस लिपिलाई सिद्ध मातृका लिपि भन्ने। यो लिपि नेपालमा अंशुवर्मा ई सं 605-621 को शासनकाल थी मात्र प्रचलनमा आएको देखिन्छ। तै पनि अंशुवर्माको शिलालेखको अक्षरमा कुटिला लिपिको प्रभाव परिस्केको देखिन्छ। त्यस्तो कुटिलाक्षरमा विशेष गरी ह्रस्व दीर्घ इकार र ओकार स्वर प्रयोग भएको देखिन्छ। त्यसरी नेपालमा वि संको 7 औं शताब्दीको उत्तरार्धदेखि 12 औं शताब्दीसम्म गरी करिब 500 वर्षसम्म यो लिपि प्रचलित भएको देखिन्छ। उदाहरणको रूपमा लिच्छवि राजा नरेन्द्र देवी संदेखि 671 र जयदेव द्वितीय ई सं 704-740 को पशुपति चौगिदा भित्रको शिलालेखलाई लिन सकिन्छ। यसबाहेक नेपालका विभिन्न स्थानको अभिलेखमा गुप्त र कुटिला दुवै लिपि प्रयोग भएको छ। तैपनि गुप्त लिपि भन्दा कुटिला लिपि व्यापक रूपमा प्रचलित भएको देखिन्छ। कुटिला लिपिको आधारमा नेपाल लिपि देवनागरी लिपि र तिब्बती लिपिको विकास भएको हो। यी लिपिहरूको विकास र प्रचलनले गर्दा कालान्तरमा कुटिला लिपि लोप हुँदै गएको देखिन्छ। 1.